जलस्रोतका हिसाबले नेपाल विश्वको दोस्रो धनी देश हो। नेपालमा साना ठुला गरेर 6000 भन्दा धेरै खोला नालाहरू रहेका छन्। यहाँ धेरै पोखरी र तालहरू पनि रहेका छन्। त्यसैले ब्राजिलपछि नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी देश हो। नेपालमा धेरै नै खोला नालाहरू र झरनाहरू रहेका छन्। ती मध्येमा पनि नेपालका प्रमुख 3वटा नदीहरू रहेका छन्। यी 3 नदीहरूमा गण्डकी, कोशी र कर्णाली नदी हुन्। यी 3 नदीहरूका पनि आफ्नै सहायक नदीहरू रहेका छन्। आजको भिडियोमा हामी नेपालका प्रमुख नदीहरू र तिनका सहायक नदीहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, कोशी नदी। कोशी नदी जसलाई सप्तकोशी नदी पनि भनिन्छ, किनभने यसका 7वटा सहायक नदीहरू रहेका छन्। कोशी नदी नेपालको सबभन्दा ठुलो नदी पनि हो। यो नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ। कोशी नदीमा पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्मको पानी आउने गर्दछ। प्रत्येक वर्ष भारतको बिहारमा यस नदीले ठुलो क्षति गर्ने हुनाले यस नदीलाई बिहारको दुःख पनि भन्ने गरिन्छ। कोशी नदीका 7वटा सहायक नदीहरू रहेका छन्। तिनीहरूमा अरुण, तमोर, सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी र लिखु रहेका छन्। यी 7वटा नदीहरूका उद्गम स्थलहरू पनि फरक फरक रहेका छन्। नम्बर 1, अरुण नदी। अरुण नदी कोशी नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति चाहिँ चीनको स्वशासी क्षेत्र तिब्बतबाट हुन्छ। यो नदी नेपालको शङ्खसभा जिल्ला भएर नेपालतर्फ अगाडि बढ्दछ। नम्बर 2, तमोर नदी। तमोर नदी पनि कोशी नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति पनि तिब्बतबाट नै हुन्छ। यो नदी ताप्लेजुङ जिल्लाबाट नेपालमा प्रवेश गर्दछ। नम्बर 3, सुनकोशी नदी। सुनकोशी नदी कोशी नदीको सहायक नदी मध्येको एक नदी हो। यो नदीको उत्पत्ति पनि तिब्बतबाट नै हुन्छ र यो नदी नेपालतर्फ आउँछ। नम्बर 4, दुधकोशी नदी। दुधकोशी नदी कोशी नदीको सहायक नदी मध्येको एक नदी हो। यो नदीको उत्पत्ति चाहिँ सोलुखुम्बु जिल्लाको दुधकुण्डबाट भएको हो। नम्बर 5, तामाकोशी नदी। तामाकोशी नदी पनि कोशी नदीको एक सहायक नदी हो। यो नदीको मुहान चाहिँ तिब्बतमा रहेको छ। तिब्बतबाट नेपालतिर बग्दै आएर यो नदी सप्तकोशी नदीमा मिसिन्छ। नम्बर 6, इन्द्रावती। इन्द्रावती नदी पनि कोशी नदीको एक सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ जुगल हिमालबाट हुन्छ। नम्बर 7, लिखु नदी। लिखु नदी सप्तकोशी नदीका सहायक नदी मध्येको एक नदी हो। यो नदीको उत्पत्ति चाहिँ हिमालयबाट सुरु हुन्छ र सप्तकोशी नदीमा आएर यो नदी मिसिन्छ। नम्बर 2, गण्डकी नदी। गण्डकी नदी जसलाई सप्तगण्डकी नदी पनि भन्ने गरिन्छ। यो नदी नेपालको सबभन्दा गहिरो नदी पनि हो। यो नदीको नेपालभित्रको लम्बाइ चाहिँ 338 किलोमिटर रहेको छ। पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको पानी यसै नदीमा आउने गर्दछ। यस नदीलाई नेपालको तराईमा पुगेपछि नारायणी नदी भन्ने गरिन्छ। यस नदीका पनि 7वटा सहायक नदीहरू रहेका छन्। ती 7वटा सहायक नदीहरूमा काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, दरौदी, मर्स्याङ्दी रहेका छन्। गण्डकी नदीका सहायक नदीहरूको पनि आफ्नै उद्गम स्थलहरू रहेको छ। नम्बर 1, काली गण्डकी। काली गण्डकी नदी गण्डकी नदीको एक प्रमुख सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ मुस्ताङको लेक हो। नम्बर 2, बुढी गण्डकी। बुढी गण्डकी पनि गण्डकी नदीको एक सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ गणेश मनास्लु हिमाल हो। नम्बर 3, सेती। सेती नदी पनि गण्डकी नदीको एक प्रमुख सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ अन्नपूर्ण हिमाल हो। नम्बर 4, मादी। मादी पनि गण्डकी नदीको एक सहायक नदी हो। यस नदीको उद्गम स्थल पनि अन्नपूर्ण हिमाल नै हो। नम्बर 5, दरौदी। दरौदी नदी पनि गण्डकी नदीको एक सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ बुद्ध हिमाल हो। नम्बर 6, त्रिशुली। त्रिशुली नदी पनि गण्डकी नदीको एक सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ तिब्बत हो। नम्बर 7, मर्स्याङ्दी। मर्स्याङ्दी पनि गण्डकी नदीको एक सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ मुक्तिनाथ हिमाल हो। नम्बर 3, कर्णाली नदी। कर्णाली नदी नेपालको सबभन्दा लामो नदी हो। यस नदीको लम्बाइ चाहिँ 1080 किलोमिटर रहेको छ। कर्णाली नदीमा धौलागिरी हिमालदेखि अपी हिमालसम्मको पानी आउने गर्दछ। कर्णाली नदीका पनि 7वटा सहायक नदीहरू रहेका छन्। यसका 7 सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, तिला र बुढी गङ्गा रहेका छन्। कर्णाली नदीका सहायक नदीहरूको उद्गम स्थल चाहिँ यस्तो रहेको छ। नम्बर 1, हुम्ला कर्णाली। हुम्ला कर्णाली कर्णाली नदीको एक सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ तिब्बतबाट भएको हो। नम्बर 2, मुगु कर्णाली। मुगु कर्णाली पनि कर्णाली नदीको एउटा सहायक नदी हो।
यस नदीको उत्पत्ति चाहिँ लखातबाट भएको हो। नम्बर 3 ठुलो भेरी। ठुलो भेरी कर्णाली नदीको एउटा सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ मुकुट हिमालबाट हुन्छ। नम्बर 4 सानो भेरी। सानो भेरी पनि कर्णाली नदीको एउटा सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ धौलागिरी हिमालबाट हुन्छ। नम्बर 5 सेती। सेती नदी पनि कर्णाली नदीको एउटा सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ अपी हिमालबाट हुन्छ। नम्बर 6 तिला। तिला पनि कर्णाली नदीको एउटा सहायक नदी हो। नम्बर 7 बुढीगङ्गा। बुढीगङ्गा कर्णाली नदीको एउटा सहायक नदी हो जसको उत्पत्ति चाहिँ जसोदुल्ला तालबाट हुन्छ। साथीहो, यी थिए नेपालका प्रमुख नदीहरूका उद्गम स्थलहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते।